बाटो ठुलो हुनु भनेको विकास हो भन्ने पहिलो एउटा खाका भनौँ न होइन, बाटो भनेको सडक ठुलो हुनु भने के बाटो के अरे यो सडक फेरि पेटी भयो है, गाडी बढी गुड्ने सडक ठुलो हुनु भनेकै सहर थप विकासतर्फ जानु हो भन्ने सोचाइरहेपछि अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँमा सोध्नु बढी पैसा सरकारको केमा जान्छ भने त बाटो विस्तार गर्न जान्छ, पूर्वाधार नै बाटो सबभन्दा बढी है बाटोमा जान्छ, पूर्वाधार त अरू पनि छ नि खेलकुदको पूर्वाधार खोइ होइन सहर भनेर त्यो पनि हो, त्यसै गरिकन अरू थुप्रै थुप्रै कुराहरू छ जान्छ। अनि त्यस पछाडि अर्को तपाईँको केसँग जोडेर आयो भने फेरि संसदले यत्रो भइसक्यो त्यो 62-63 भनेको नि त अहिले आज 13-14 वर्ष भयो नि त, अघि मैले 46 सालमा बनाएको जस्तो कट अफ पोइन्ट भनेको 62-63 मठाएको रोकिएर फेरि उपत्यका विकास प्राधिकरण फेरि रिभाइभ भएको थियो होइन, काठमाडौँ उपत्यका विकास प्राधिकरण रिभाइभ भइसकेपछि अब यसले एउटा योजना बनाउँछ त्यो अनुरूप मात्रै सहरमा सब विकास निर्माणको कामहरू गर्छ, सो योभन्दा पहिला जति कामहरू भए जो बिग्रियो यसलाई हामी अबको 20 वर्षमा सच्चाइ यसरी लिएर जान्छौँ, तर अब नयाँ हुने जुन सहर काठमाडौँले यसरी विस्तार हुँदैछ नि त अहिले हामी त कोर सिटीमा छौँ, नयाँ नयाँ नगरपालिका तपाईँ गोकर्णेश्वरतिर जानुभयो भने बुढालीगञ्जतिर जानुभयो भने म यसो त्यहाँतिर जाँदै गर्दा हेर्छु के कसो हेर्छु भने मेरो यो ठाउँ मेरो जुन सानसानो छोरीको हुँदैछ त्यो छोरीको उमेर हुँदै गर्दा मेरो ठाउँ जस्तो थियो यो पहिला होइन, यो धोबी बेला हामी पौडी खेल्थ्यौँ हाम्रो वरिपरि 7 फुटबल फिल्ड थियो यहाँ होइन, यो जस्तो थियो अहिले म अहिले परपरको काठमाडौँमा काठमाडौँ उपत्यकाभित्रको भर्खर नयाँ बनेको नगरपालिका जो पहिला गाउँहरू थियो म ठ्याक्कै त्यो अवस्थामा पाउँछु, तर त्यो कस्तो हुँदै गइरहेको छ भने हाम्रो विकासको तरिका हेरौँ है त त्यो पहिला बिग्रेर यो जस्तो